Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. हामीले मोडुलस को बारेमा पढ्यौं। मोडुलससँग रिलेटेड इनइक्वालिटीहरुलाई कसरी सल्भ गर्ने त्यो पढ्यौं। वा हाम्रो यो च्याप्टर को लास्ट टपिक छ वेभी कर्व मेथड। यसको अर्को नाम हो मेथड अफ इन्टरभल। मतलब यो जुन हामी पढ्दै छौं मेथड अफ इन्टरभल, यसमा हामीले के डिस्कस गर्छौं कि कुनै पनि फंक्सन दिएको छ, त्यो फंक्सन को पोजिटिभ भ्यालु कहाँ हुन्छ, त्यो एरिया पत्ता कसरी लगाउने र त्यो फंक्सन को भ्यालु नेगेटिभ कहाँ हुन्छ। र त्यो यसको बारेमा पढ्नु भन्दा पहिला एउटा एक्जाम्पलबाट बुझाउँछु तिमीहरुलाई। फाइन्ड द इन्टरभल वेयर द फंक्सन fx इज इक्वल टु इज पोजिटिभ अर नेगेटिभ। मतलब त्यो इन्टरभल पत्ता लगाउने। इन्टरभल भनेको x को त्यो भ्यालुजहरु पत्ता लगाउने जसको लागि यो फंक्सन पोजिटिभ हुन्छ या नेगेटिभ हुन्छ। मतलब x को कुन भ्यालुको लागि यो फंक्सन पोजिटिभ हुन्छ र x को कुन भ्यालुको लागि यो फंक्सन नेगेटिभ हुन्छ। तर फंक्सन कस्तो टाइपमा हुनुपर्छ त यस्तो टाइपमा हुनुपर्छ। यहाँनिर मैले चारवटा फ्याक्टर राखेको छु। x - 1 into x - 2 into x - 4 into x - 5। अब यहाँनिर 1 2 4 5 नभएर जे पनि हुन सक्छ। यहाँनिर +1 हुन सक्छ, यहाँनिर -3 हुन सक्छ, यहाँ +5 हुन सक्छ, -6 हुन सक्छ। जे होस् यो यहाँनिर नम्बर जे पनि हुन सक्छ, तर लिनियर फ्याक्टर हुनुपर्छ। के हुनुपर्छ? लिनियर फ्याक्टर। लिनियर फ्याक्टर भन्नाले x को पावर 1 हुनु पर्यो। जस्तै यहाँ पनि x को पावर 1 छ, यसमा पनि x को पावर 1 छ, यहाँ पनि 1 छ, यहाँ पनि 1 छ। र हरेक फ्याक्टर को पावरमा अड हुनु पर्यो। जस्तै यसको होल पावर कति छ? 1 छ। यसको होल पावर कति छ? 1 छ। यसको होल पावर कति छ? 1 यानी पावरमा के हुनु पर्यो? अड हुनु पर्यो। यहाँ 1 होस्, चाहे 3 होस्, चाहे 5 होस्, चाहे 7 होस्, त्यस्तो हुनु पर्यो। ठीक छ। त यो सबैको पावर के छ त? अड छ। र यो सबै लिनियर फ्याक्टर छ र सबैमा x नै अगाडि हुनुपर्छ। x - 1 चाहे x + 1 होस्, x - 2 चाहे x + 2 होस्, तर x अगाडि हुनुपर्छ र यहाँनिर प्लस को साइन हुनुपर्छ। केही छैन भनेपछि हामी प्लस नै बुझ्छौं। त यहाँ प्लस हुनै पर्छ। भनेपछि यदि यस्तो टाइपको फंक्सन दिएको छ त वेभी कर्व मेथडले हामी यो पत्ता लगाउन सक्छौं कि यो फंक्सनको भ्यालु कहाँ पोजिटिभ हुन्छ र कहाँ नेगेटिभ हुन्छ। यानी कुन इन्टरभलमा पोजिटिभ हुन्छ र कुन इन्टरभलमा नेगेटिभ हुन्छ। फेरि एकचोटि भनौं, सबै लिनियर फ्याक्टर हुनुपर्छ। लिनियर फ्याक्टर भन्नाले x को पावर 1 हुनुपर्छ। ठीक। अनि सबैको पावरमा अड हुनुपर्छ। इभन छ भने त्यसको अलगै केस बन्छ। र त्यसपछि अगाडि प्लस हुनुपर्छ र यहाँनिर जुनसुकै नम्बर हुन सक्छ। 1 को ठाउँमा 3 होला, 4 होला, मतलब हैन, जुनसुकै नम्बर हुन सक्छ। यसमा चारवटा लिनियर फ्याक्टर छ। कुनै क्वेशनमा 3टा लिनियर फ्याक्टर हुन सक्छ, कुनै क्वेशनमा 2टा लिनियर फ्याक्टर हुन्छ। त कसरी पत्ता लगाउने कि यो फंक्सन कहाँ पोजिटिभ छ कहाँ नेगेटिभ छ? त पहिला मेथड फलो गरौँ। मेथडले के भन्छ कि यो फंक्सनलाई पहिला 0 गर्दिने। के गर्ने? यो जुन फंक्सन छ यसलाई 0 गर्दिने। 0 गर्नुको मतलब के हो? यो x - 1 into x - 2 into x - 4 into x - 5 is equal to 0 हुन्छ। अनि यसलाई 0 गर्नुको मतलब के हो त? each factor equal to 0, this equal to 0 or this equal to 0 or this equal to 0 or this equal to 0। त x को भ्यालु 1 आउँछ, 2 आउँछ, 4 आउँछ अनि 5 आउँछ। अनि यिनीहरुलाई हामी के भन्छौं त? बाउन्ड्री पोइन्ट भन्छौं। के भन्छौं? बाउन्ड्री पोइन्ट्स। अनि यो भ्यालुजहरुलाई इन्क्रिजिङ अर्डरमा रियल लाइनमा शो गर्दिने। इन्क्रिजिङ अर्डरमा। जस्तै सबभन्दा सानो कुन हो? 1 हो, त्यसलाई लेफ्टमा राख्ने। मानौ यो चाहिँ 1 हो, जहाँसुकै माने पनि हुन्छ है। अनि मानौ यो के हो त? 2 हो, यो के हो त? 4 हो, यो के हो त? 5 हो। कसैले भन्ला सर 3 किन देखाउनु भएन त? बुझ्नुपर्छ यसमा 3 छ। त हामीले त्यही प्वाइन्टहरुलाई यो फिगरमा देखाउने जुन प्वाइन्टहरु यहाँनिर आएको छ है, जुन यो बाउन्ड्री प्वाइन्टहरु आएको छ 1 2 4 5 इन्क्रिजिङ अर्डरमा। किनकि रियल लाइनमा हो, सबभन्दा सानो सुरुमा आउँछ, त्यसपछि त्यो योभन्दा ठुलो, त्यसपछि योभन्दा ठुलो, त्यसपछि योभन्दा ठुलो। त पहिलो स्टेप यो भयो। त्यसपछि यो रियल लाइनलाई यो चारवटा बाउन्ड्री प्वाइन्टहरु मिलेर कति पार्टमा डिभाइड गर्छ त? 5 पार्ट्समा। कसरी 5 पार्ट्स? एउटा पार्ट यो भयो 1 2 3 4 5। वास्तवमा एउटा लाइनलाई मानौं एउटा लट्ठी छ हामीसँग। यो लट्ठीलाई 4 ठाउँमा काट्दिने हो। एकचोटी यहाँबाट काट, एकचोटी यहाँबाट काट, एकचोटी यहाँबाट, एकचोटी यहाँबाट। त 5 वटा पार्ट हुन्छ कि हुँदैन त? हुन्छ। त जतिवटा प्वाइन्टहरु छन् त्यो भन्दा एक बढी आउँछ। 4 वटा प्वाइन्ट छ त 5 वटा पार्ट्स आउँछ। 3टा प्वाइन्ट छ त 4 वटा पार्ट्स आउँछ। 2टा प्वाइन्ट छ त 3टा पार्ट्स आउँछ। एउटै प्वाइन्ट छ त 2टा पार्ट्स आउँछ।
त यो चारवटा बाउन्ड्री पोइन्ट्सहरु मिलेर एउटा स्ट्रेट लाइन मतलब एउटा रियल लाइनलाई 5 पार्ट्समा डिभाइड गर्यो। अब 5 पार्ट्समा हामीले सेपरेट गर्छौं। जस्तै 5 देखि है 5 देखि यताको पार्ट यता कहाँसम्म जान्छ इन्फिनिटिभ सम्म, यता कहाँसम्म जान्छ टुवर्ड्स इन्फिनिटिभ है, यता यो जाँदै गर्छ 5 भन्दा ठूलो। एउटा पार्ट के हो 4 देखि 5, एउटा पार्ट के हो 2 देखि 4, एउटा पार्ट के हो 1 देखि 2, एउटा पार्ट के हो 1 को लेफ्ट साइडमा यो जाँदै गर्छ यता कहाँसम्म जान्छ माइनस इन्फिनिटिभ तिर टुवर्ड्स माइनस इन्फिनिटिभ। बुझ्यौ नि? त्यो चारवटालाई एउटा रियल लाइनमा देखाउने र पार्ट छुट्याइदिने। 5 को राइट साइडमा मतलब 5 भन्दा ठूलो टुवर्ड्स इन्फिनिटिभ, त्यसपछि 4 देखि 5, त्यसपछि 2 देखि 3 अनि 2 देखि 4, 3 छैन यसमा, 3 यही भित्र छ तर हामीले यहाँनिर मान्ने, अनि 1 को लेफ्ट साइडमा। ठीक छ? अब हामीलाई टार्गेट के छ कि यो फंक्सन कुन एरियामा पोजिटिभ छ कुन एरियामा नेगेटिभ छ। त यहाँ हेरौँ 5 भन्दा ठूलो यानी फर x ग्रेटर देन 5 मतलब x को भ्यालु 5 भन्दा ठूलो भयो भने यो जुन फंक्सन छ fx त्यो फंक्सन 100% पोजिटिभ हुन्छ, यानी फंक्सन को भ्यालु के हुन्छ पोजिटिभ हुन्छ। बुझ्नु राम्रोसँग। फर x ग्रेटर देन 5 fx इज पोजिटिभ, अथवा यसलाई यसरी लेखौं fx is greater than 0 for x greater than 5, that is x belongs to interval 5, infinitive। है यहाँदेखि हाम्रो कुरा सुरु भइसक्यो, एकदम ध्यान दिएर हेर। यो जुन फंक्सन छ यसको भ्यालु पोजिटिभ हुन्छ के को लागि जब x यो जुन x छ नि 5 भन्दा ठूलो भयो भने। अब 5 भन्दा ठूलो कहाँसम्म जान्छ 5 भन्दा ठूलो 5.1 5.2 5.3 5.4 6 700 लाख सबै छ यसमा भनेपछि त इन्टरभल बनाएर लेख्दियौ 5, इन्फिनिटी। 5 भन्दा ठूलो को कुनै पनि भ्यालु होस् यो इन्टरभलमा यो फंक्सन पोजिटिभ छ। कसरी थाहा पायौ कि पोजिटिभ छ? त हेर स्टुडेन्ट्स, एउटा त कमन सेन्स पनि युज गर्न सक्छ। हेर जब x ग्रेटर देन 5 छ आफै भन, जब यो x को भ्यालु 5 भन्दा ठूलो छ त ठूलो माइनस सानो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? त पोजिटिभ हुन्छ। ठीक छ? मैले एकछिनमा एक्जाम्पल देखाउँछु, जस्ट बुझ, दिमाग लगाऊ। x को भ्यालु 5 भन्दा ग्रेटर छ त यो 5 भन्दा ग्रेटर छ भने त यो भ्यालु पोजिटिभ भयो। यो भ्यालु के हुन्छ? यो पनि त पोजिटिभ हुन्छ। जब 5 भन्दा ग्रेटर छ त 4 भन्दा पनि त ग्रेटर भयो, यो पनि पोजिटिभ हुन्छ, यो पनि पोजिटिभ हुन्छ, यो पनि पोजिटिभ हुन्छ। त चारवटा पोजिटिभ नम्बरलाई मल्टिप्लाई गर्यो भने के आउँछ? पोजिटिभ नम्बर आउँछ। बस त्यही लेखेको छ fx इज पोजिटिभ फर x ग्रेटर देन 5। अब कुनै नम्बर राखेर हेर, मानौ मैले 5 भन्दा ठूलो कुनै पनि भ्यालु राखेर हेर, 5 भन्दा ठूलो मैले ल 6 राखेँ। अब यसमा राख 6 - 5 यो के भयो 1 भयो, पोजिटिभ छ। 6 - 4 यो के भयो 2 भयो, पोजिटिभ छ। 6 - 2 6 - 2 4 भयो, पोजिटिभ यस। 6 - 1 5 हेर त सबै पोजिटिभ छ अनि सबैले मल्टिप्लाई गर्यो भने के आयो त? पोजिटिभ नम्बर त आयो नि। 5 4 जा 20 22 जा 40। त त्यही भनेको छ कि x को भ्यालु 5 भन्दा ग्रेटर भयो भने चाहे कुनै पनि भ्यालु होस् 5 भन्दा ग्रेटर यो फंक्सन को भ्यालु स्योर पोजिटिभ आउँछ, 100% पोजिटिभ आउँछ। बुझ्यौ? त यो इन्टरभलमा त क्वेशन के दियो फाइन्ड द इन्टरभल, त यो इन्टरभलमा फंक्सन पोजिटिभ आयो। क्लियर छ? अब यसलाई हामी फिगरमा यसरी देखाउँछौं, यहाँनिर प्लस लेखिदिन्छौं। त प्लस को मतलब के बुझ्ने कि फंक्सन इज पोजिटिभ इन दिस एरिया। कस्तो एरिया हो? 5 भन्दा ठूलो जहाँसम्म जाऊ। अब यसको नेक्स्टमा हो हामीले यसरी मुभ गर्ने, राइट टु लेफ्ट। कुन डाइरेक्सनमा मुभ गर्ने? राइट टु लेफ्ट। अब 4 र 5 को बीचमा चेक गरौँ के हुन्छ। मतलब यदि x यो एरियामा x छ भने पोजिटिभ आयो। अब हामी x लाई यो एरियामा लिन्छौं। यो एरियामा यो कस्तो एरिया हो? x ग्रेटर देन 5 को एरिया हो। ठीक? यो कस्तो एरिया हो? 4 इज लेस देन x इज लेस देन 5। मतलब यो एरियामा x कुनै पर्छ भने त्यो 4 भन्दा ठूलो हुन्छ, 5 भन्दा सानो हुन्छ। अब 4 भन्दा ठूलो 5 भन्दा सानो कुनै पनि भ्यालु भन। 4 भन्दा ठूलो 5 भन्दा सानो कुनै पनि भ्यालु, जस्तै 4.5 मान्दियौ। ल x को भ्यालु 4.5 मान्दियौ। ठीक छ? त अब ल यहाँदेखि चेक गरौँ। 4.5 - 1 यो कति भयो? 4.5 - 1 भनेको 3.5। ठीक? 4.5 - 2 भनेको 2.5। 4.5 - 4 भनेको 1.5।
अनि 4.5 - 5 भनेको -0.5 यो नेगेटिभ आयो बाकी सब पोजिटिभ छ हेर अब भन यो पनि पोजिटिभ यो पनि पोजिटिभ यो पनि पोजिटिभ तर इन्टु एउटा नेगेटिभ त यो होल नम्बर नेगेटिभ आयो कि पोजिटिभ आयो त नेगेटिभ आयो स्टुडेन्ट भने त्यसलाई हामी यसरी पनि हेर्न सक्छौँ जब x 4 भन्दा ठुलो छ 5 भन्दा सानो छ त यो हेर त जब x 5 भन्दा सानो छ त सानो माइनस ठुलो त नेगेटिभ हुन्छ तर त्यही x त 4 भन्दा ग्रेटर छ त 4 भन्दा ग्रेटर छ भने पोजिटिभ भयो यो पनि पोजिटिभ हुन्छ यो पनि पोजिटिभ हुन्छ त तीनटा फ्याक्टर पोजिटिभ आयो एउटा फ्याक्टर नेगेटिभ आयो त होलको प्रोडक्ट के आयो नेगेटिभ आयो भनेपछि 4 भन्दा ठुलो र 5 भन्दा सानो कुनै पनि भ्यालु लियो भने यो फंक्सन नेगेटिभ हुन्छ 100% त्यसको ग्यारेन्टी छ हामीले भ्यालु राखेर पनि चेक गरिसक्यौं भनेपछि यहाँनिर म माइनस साइन दिन्छु माइनस भन्नाले फंक्सन इज नेगेटिभ इन दिस एरिया कुन इन्टरभलमा 4,5 अब त्यही कुरा हामी यहाँ लेख्छौं फंक्सन fx इज नेगेटिभ मतलब लेस देन 0 फर के को लागि कस्तो x को लागि जुन x 4 भन्दा ठुलो छ 5 भन्दा सानो छ दैट इज x बिलोंग्स टु 4,5 को ओपन इन्टरभल है 4 र 5 लाई इन्क्लुड गरेको छैन 4 भन्दा ठुलो 5 भन्दा सानो त यो इन्टरभलमा फंक्सनले नेगेटिभ भ्यालु दियो त सुरुमा थियो प्लस त्यसपछि माइनस अब यसमा आउ स्टुडेन्ट्स 2 देखि 4 मा आउ हाम्रो x अब यहाँनिर छ 2 देखि 4 अब भन 2 भन्दा ठुलो र 4 भन्दा सानो कुनै एउटा भ्यालु भन त हामीले 2 भन्दा ठुलो 4 भन्दा सानो एउटा भ्यालु के मानौ त 3 मानौ है त यो त भइसक्यो अघि के छ 3 अब हेर 3 x को 3 छ भने 3 - 1 यो भयो 2 3 - 2 यो भयो 1 3 - 4 -1 3 - 5 -2 अब यिनीलाई मल्टिप्लाई गर के आउँछ यो प्लस इन्टु प्लस प्लसै भयो माइनस इन्टु माइनस पनि प्लस भयो त प्लस भयो सबैको प्रोडक्ट पोजिटिभ आउँछ त हामीले यसरी पनि हेर्न सक्छौं जब x 2 भन्दा ठुलो छ सुन है 2 भन्दा ठुलो छ यहाँ त 1 छ त 2 भन्दा ठुलो भनेपछि त पोजिटिभ भयो यो पनि 2 भन्दा ठुलो छ त पोजिटिभ भयो दुईटा पोजिटिभ तर यो 2 भन्दा ठुलो छ तर 4 भन्दा सानो छ त 4 भन्दा सानो छ भने त यो सानो माइनस ठुलो गर्यो भने त नेगेटिभ आयो यो पनि x चाहिँ 4 भन्दा सानो छ यो त ठुलो भयो सानो माइनस ठुलो नेगेटिभ आयो नेगेटिभ इन्टु नेगेटिभ पोजिटिभ मतलब दुईटा नेगेटिभ आयो दुईटा पोजिटिभ आयो सबभन्दा राम्रो एउटा भ्यालु लिएर यसमा राखेर हेरिहाल्ने मैले x को भ्यालु 3 राखेर हेरे त 3 - 1 2 3 - 2 1 3 - 4 -1 3 - 5 -2 सबैलाई मल्टिप्लाई गरेर यो आयो 2 * 1 * -1 * -2 भनेको +4 मतलब +4 भनेको पोजिटिभ आयो मतलब यो एरियामा पोजिटिभ आयो यो कस्तो एरिया हो 2 इज लेस देन x इज लेस देन 4 है यो एरियामा फंक्सन फेरि पोजिटिभ आयो त्यो कुरा हामी यहाँनिर लेख्छौं फंक्सन इज f of x इज ग्रेटर देन 0 फर कुन एरिया हो यहाँ हेरेर लेख 2 इज लेस देन x इज लेस देन 4 दैट इज x बिलोंग्स टु ओपन इन्टरभल 2,4 यानी यो इन्टरभलमा पोजिटिभ आयो क्लियर छ स्टुडेन्ट्स मजा आइराछ ओके अब यो इन्टरभलमा आउ 1 भन्दा ठुलो 2 भन्दा सानो यानी हाम्रो x है हाम्रो x अब यसमा छ स्टुडेन्ट्स यसमा छ हाम्रो x 1 भन्दा ठुलो 2 भन्दा सानो मतलब 1 इज लेस देन x इज लेस देन 2 यहाँ कमा दियौं है त अलि स्पेस भएन 1 इज लेस देन x इज लेस देन 2 अब 1 भन्दा ठुलो 2 भन्दा सानो कुनै एउटा भ्यालु ल्याऊ 1 भन्दा ठुलो होस् 2 भन्दा सानो होस् x को भ्यालु 1.5 राखौं त यहाँ राख त 1.5 - 1 यो भयो 0.5 के भयो 0.5 1.5 - 2 -0.5 अनि 1.5 है 1.5 - 4 भनेपछि भयो 2.5 यो के भयो त 2.5 क्लियर छ अनि यहाँ राख 1.5 - 5 यो भयो -0.5 मतलब भ्यालु जति आओस् मतलब हैन नेगेटिभ कि पोजिटिभ आयो त्यो हेर ल फेरि चेक गरौँ 1.5 राख्यो भने 1.5 - 1 यो 0.5 यो पोजिटिभ आउँछ 1.5 - 2 यो आउँछ हाम्रो नेगेटिभ है किनकि 1.5 भन्दा यो ठुलो छ यो नेगेटिभ अनि 1.5 - 4 यो पनि नेगेटिभ आउँछ है यो नेगेटिभ आउँछ यो पनि नेगेटिभ आउँछ ठीक छ अब भन त माइनस इन्टु माइनस इन्टु माइनस इन्टु प्लस तीनटा माइनसले मल्टिप्लाई गर्यो भने प्लस भइहाल्छ भनेपछि यो रिजनमा हाम्रो फंक्सन फेरि प्लस छ
सरी माइनस हुन्छ, तीनटा माइनसले मल्टिप्लाई गरेपछि माइनस हुन्छ। बुझिरहेछौ? हेर न, x को भ्यालु 1 भन्दा ठुलो छ, 2 भन्दा सानो छ, त यो 1 भन्दा ठुलो छ त्यो त पोजिटिभ भयो, 1 भन्दा ठुलो छ त्यो त पोजिटिभ भयो, अनि 2 भन्दा सानो छ, त 2 भन्दा सानो छ भने सानो माइनस ठुलो नेगेटिभ हुन्छ, यो पनि नेगेटिभ हुन्छ, यो पनि नेगेटिभ हुन्छ, यो पनि नेगेटिभ हुन्छ, नेगेटिभ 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 तीनटा नेगेटिभलाई मल्टिप्लाई गरेपछि नेगेटिभ हुन्छ स्टुडेन्ट्स, त्यही भएर माइनस आयो। त यो एरियामा यो इन्टरभलमा फंक्सन नेगेटिभ छ, त यहाँ लेखौँ आवर फंक्सन इज नेगेटिभ फर 1 is less than x is less than 2, that is x belongs to which interval 1, 2. In this interval function is negative. अब लास्ट पार्ट 1 को लेफ्ट साइडमा, 1 को लेफ्ट साइड कहाँसम्म जाने माइनस इन्फिनिटी, मतलब यहाँनिर के छ x इज लेस देन 1, यो एरिया कस्तो हो x इज लेस देन 1, मतलब हाम्रो x यहाँनिर छ, त यो x कस्तो छ लेस देन 1 छ स्टुडेन्ट्स, 1 भन्दा सानो कुनै पनि, त 1 भन्दा सानो भ्यालु राखेर हेरौँ त यसमा 1 भन्दा सानो भ्यालु। अब हेर यदि x 1 भन्दा सानो छ, जस्तै 1 भन्दा सानो 0 राखिदिउँ न, x को भ्यालु के राखिदिउँ 0 राखिदिउँ, त 0 - 1 यो नेगेटिभ भयो, यो नेगेटिभ आउँछ, यो पनि नेगेटिभ आउँछ, यो पनि नेगेटिभ आउँछ, यो पनि नेगेटिभ आउँछ, चारवटा नेगेटिभले मल्टिप्लाई गरेर पोजिटिभ आउँछ, भनेपछि यो एरियामा प्लस आउँछ स्टुडेन्ट्स है। कुनै पनि 1 भन्दा सानो भ्यालु ल्याऊ, 1 भन्दा सानो लियो भने सब नेगेटिभ आउँछ, किनकि 1 भन्दा सानो हुनुको मतलब सानो माइनस ठुलो नेगेटिभ, सानो माइनस ठुलो नेगेटिभ, सब नेगेटिभ आउँछ, सबै नेगेटिभ यानी चारवटा नेगेटिभ मल्टिप्लाई गरेर प्लस आउँछ, भनेपछि यो रिजल्ट के आयो त हाम्रो लागि द फंक्सन इज ग्रेटर देन 0 फर कस्तो एरिया हो यो 1 भन्दा सानोको एरिया हो, फर x लेस देन 1। अब यसलाई इन्टरभलमा कसरी लेख्छौ त x बिलोङ्स टु विच इन्टरभल, त इन्टरभल बनाउँदाखेरि लेफ्ट साइडमा माइनस इन्फिनिटिभ छ, माइनस इन्फिनिटिभ कमा 1, इन दिस इन्टरभल द फंक्सन इज पोजिटिभ। त यही हो स्टुडेन्ट्स वेभी कर्भ मेथड। अब यसमा तिमीलाई ट्रिक सिकाउँछु, यो त मैले पुरै डिटेलमा भने, पहिला यसको आन्सर लेखिहाल्नु मैले। अब यसको आन्सर कसरी लेख्छौ त, हेन्स यसरी लेख्ने, हेन्स द फंक्सन इज पोजिटिभ, अथवा हेन्स द फंक्सन fx लेखौँ न, fx इज पोजिटिभ इन द इन्टरभल, कुन इन्टरभलमा पोजिटिभ आयो त यहाँ हेरौँ त, फिगर हेरेर लेखौँ न एकचोटि हैन, फिगर हेरेर लेखौँ, यहाँ छ फिगर हाम्रो, पोजिटिभ कहाँ छ फिगरमा हेर, यो छ 5 कमा इन्फिनिटिभ, एउटा पोजिटिभ यहाँ छ 2, 4 पोजिटिभ यहाँ छ माइनस इन्फिनिटिभ कमा 1, त एक भन्दा बढी इन्टरभल आयो त हामी युनियनमा लेख्ने, ठिक छ। त पोजिटिभ कहाँ छ, एउटा यो 5 कमा इन्फिनिटिभ, एउटा पोजिटिभ यहाँ छ 2, 4, एउटा पोजिटिभ यहाँ छ माइनस इन्फिनिटिभ कमा 1। अब इन्टरभलमा लेख्ने, त इन्टरभल बनाउँदाखेरि जुन इन्टरभल लेफ्ट साइडमा छ नि त्यसलाई पहिला लेख्ने, मतलब यो पहिला यो लेफ्टबाट लेख्ने, सबभन्दा लेफ्टमा कुन छ माइनस इन्फिनिटिभ कमा 1, भनेपछि यहाँ लेख्ने माइनस इन्फिनिटिभ कमा 1, यो इन्टरभल अनि फेरि युनियन, अर्को पोजिटिभ यहाँ छ 2, 4 युनियन 2, 4, अर्को पोजिटिभ यहाँ छ 5 कमा इन्फिनिटी, त युनियन 5 कमा इन्फिनिटी, त फंक्सन पोजिटिभ यसमा छ, तर युनियन लेख्दाखेरि लेफ्टबाट पहिला लेफ्टको इन्टरभल लेख्ने, त्यसपछि राइटको, फेरि राइटको लेख्ने। तर कसैले मलाई सर हैन म पहिला यो लेख्छु, त्यसपछि यो लेख्छु, त्यसपछि यो लेख्छु, त फरक पर्दैन, लेख्न सक्छौ। त यो फंक्सन इज पोजिटिभ इन दिस इन्टरभल। नाउ अब हाम्रो चाहियो फंक्सन इज नेगेटिभ एन्ड फंक्सन इज नेगेटिभ इन द इन्टरभल, कुन इन्टरभलमा नेगेटिभ हुन्छ त, इन द इन्टरभल, र नेगेटिभ इन्टरभल यहीँबाट लेखौँ त, लेस देन 0 कहाँ छ, लेस देन 0 यसमा छ, लेस देन 0 यसमा छ, फिगरमा हेरौँ नेगेटिभ दुई ठाउँमा छ, एउटा 1,2 मा, एउटा 4,5 मा, भनेपछि 1,2 अनि युनियन दिएर 4,5 एन्ड दिस इज द आन्सर। त हाम्रो जुन क्वेसन थियो फाइन्ड द इन्टरभल वेयर द फंक्सन इज पोजिटिभ और नेगेटिभ, त त्यसको आन्सर भयो फंक्सन इज पोजिटिभ इन दिस इन्टरभल एन्ड फंक्सन इज नेगेटिभ इन दिस इन्टरभल। अब ट्रिक के हो त, मानव कसैले यो बुझेन, यति मैले डिस्क्राइब गर्ने, त ट्रिक हेर यसको, सबभन्दा राइट साइडबाट सुरु गर, सबभन्दा यो जुन राइट साइडको पार्ट हो नि जहिले पनि पोजिटिभ हुन्छ,
यो भ्यालु राखेर चेक गर नगर जे गर्नु छ गर तर यो फंक्सन पोजिटिभ हुन्छ सबभन्दा राइट साइडमा पोजिटिभ हुन्छ ठ्याक्कै त्यसपछि अल्टरनेट साइन हुन्छ पोजिटिभ पछि नेगेटिभ नेगेटिभ पछि पोजिटिभ पोजिटिभ पछि नेगेटिभ नेगेटिभ पछि पोजिटिभ यही नियम हो कतिवटा पार्ट छ 5 वटा त प्लसबाट सुरु गर माइनस प्लस त्यो भ्यालु राखेर चेक गर्नै पर्दैन यो नियम यस्तो टाइपको कुनै पनि फंक्सनले सेटिस्फाइड गर्छ त यो फिगर हेर्नेबित्तिकै हामीले यसको सोलुसन पाउन सक्छौं मतलब यो फंक्सन कहाँ पोजिटिभ कहाँ नेगेटिभ हुन्छ यो हेर्नेबित्तिकै थाहा भइहाल्छ प्लस देखि सुरु गर्ने तर कन्डिसन के छ यहाँनिर प्लस हुनु पर्यो पहिलो कन्डिसन सबै लिनियर फ्याक्टर हुनु पर्यो x को पावर 1 1 हुनु पर्यो अनि सबैको पावरमा अड हुनु पर्यो पावर 1 पावर 1 पावर 1 पावर अड हुनु पर्यो यहाँ 3 बाइ पनि हुन्छ 5 बाइ पनि हुन्छ मतलब हैन सबै लिनियर फ्याक्टरको पावर अड हुनु पर्छ है त अब वेभी कर्व मेथड के हो त त्यसको बारेमा अलिकति लेखिदिउँ हैन फिगर जस्ट बुझ्नको लागि म बनाइदिन्छु हेरौ ओके स्टुडेन्ट्स त वेभी कर्वको मेथडको बारेमा जस्ट धेरै नलेखौं मानौ एउटा फंक्सन छ हामीसँग fx x minus x1 into x minus x2 into x minus x3 into dot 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 and लास्टमा छ सेकेन्ड लास्टमा छ x minus xn minus 1 into x minus xn मतलब अगाडि के छ सबैमा x x x छ यो त नम्बर हो जस्तै अघि 1 थियो नि यसको भ्यालु 1 हो यसको भ्यालु 2 होला यसको भ्यालु 3 होला यस्तो x1 x2 x3 कुनै पनि नम्बर हुन सक्छ र कतिवटा फ्याक्टर छ त n वटा फ्याक्टर लिएको छु एउटा फ्याक्टर यो हो दुईटा फ्याक्टर तीनटा फ्याक्टर बीचमा अरु सबै छन् त यिनीहरु n सम्म गएको छ n वटा फ्याक्टर छन् र यो जुन नम्बरहरु छ नि x1 x2 x3 x4 अनि सेकेन्ड लास्ट यो लास्ट यिनीहरु सबै के छ त इन्क्रिजिङ अर्डरमा छ मतलब x1 भन्दा ठूलो x2 छ x2 भन्दा ठूलो x3 छ x3 भन्दा ठूलो x4 होला then the function is positive or negative as shown in the figure यो फिगरमा हेर सबभन्दा लास्टको भ्यालु के हो xn हो त यहाँनिर xn होला त्यो भन्दा जस्ट अगाडि के होला xn - 1 त्यो भन्दा जस्ट अगाडि के होला xn - 2 यो बीचमा सबै छन् र सबभन्दा सुरुमा x1 छ त्यसपछि x2 छ भनेपछि नियम थाहै छ यो xn को जुन राइट साइडमा छ नि यो कहाँसम्म जान्छ यतातिर इन्फिनिटी सम्म त्यसपछि xn - 1 टु xn त्यसपछि यो सिम्बल आउँछ अनि बीचमा अरु पनि छन् यसरी है सबै छन् अनि त्यसपछि यो पनि आउँछ अनि फेरि यतातिर होला यता सबभन्दा लास्टमा माइनस इन्फिनिटी ठीक छ त हामीले प्लस माइनस कहाँदेखि सुरु गर्ने राइट साइडबाट सबभन्दा राइट साइडमा प्लस त्यसपछि अल्टरनेट माइनस त्यसपछि प्लस फेरि माइनस फेरि प्लस फेरि माइनस फेरि प्लस फेरि माइनस एन्ड सो अन बस यही नियमले यो मेथड काम गर्छ आँखा चिम्लेर सबभन्दा राइट साइडमा के लेख्दियौ प्लस लेख्दियौ त्यसपछि अल्टरनेट साइन दियौ नेगेटिभ फेरि अल्टरनेट प्लस फेरि माइनस प्लस माइनस एन्ड सो अन अब केही एक्जाममा सोधेका क्वेशन्सहरु गरौँ अनि क्लियर हुन्छ तिमीहरूलाई एक्जाममा कस्तो क्वेशन सोधेको छ त हेरौँ है एक्जाम्पल भनेर एक्जाम्पल 1 एक्जाममा सोधेको क्वेशन म लिदै छु ओके स्टुडेन्ट्स त यो क्वेशन हेरौँ सल्भ द इनइक्वालिटी यो इनइक्वालिटीलाई सल्भ गर्नु यहाँ के दिएको छ x² + 7x + 10 इज लेस देन 0 मतलब यो जुन दिएको छ नि x² + 7x + 10 यो भनेको fx हो के हामीले जुन थ्योरम मतलब हामीले जुन कन्सेप्ट पढ्यौं यो भनेको fx हो अनि fx नेगेटिभ हुनु पर्यो रे मतलब x को त्यो भ्यालु निकाल जहाँनेर यो जुन फंक्सन छ त्यसले नेगेटिभ भ्यालु दिन्छ हामीले पोजिटिभ सँग मतलब छैन x को कुन भ्यालुमा यो फंक्सन नेगेटिभ हुन्छ बस त्यही सल्भ गर्नु छ हामीले त्यही पत्ता लगाउनु छ त एकदम इजी छ पहिला दिएको फंक्सनलाई के गर्दिने यो जुन फंक्सन छ x² + 7x + 10 इज लेस देन 0 यसलाई पहिला फ्याक्टराइज गर्दियौ किन लिनियर फ्याक्टर आउनु पर्यो कसरी फ्याक्टराइज गर्छ त x² + 2x + 5x + 10 इज लेस देन 0 और x कमन तानौ x + 2 अनि 5 कमन तानौ x + 2 इज नेगेटिभ और x + 2 अनि x + 5 इज नेगेटिभ यो फ्याक्टराइज भयो यो पनि लिनियर फ्याक्टर आयो यो पनि लिनियर फ्याक्टर आयो क्लियर अनि सबैको पावर अड छ त अड छ यो सोधेको छ यो क्वेशन 2075 मा सोधेको छ र 2071 को सप्लिमेन्ट्रीमा सोधेको छ त पहिला फ्याक्टराइज गर्दियौ एन्ड दिस इज fx कन्फ्युजन हो यो हाम्रो के हो त fx हो अनि क्वेशनले भनेको छ कि x को कुन भ्यालुमा यो नेगेटिभ हुन्छ ओके अब यो त फ्याक्टराइज भयो त्यसपछि मैले के भनेको थिए आइडिया यसलाई इक्वल टु 0 गर्दियौ यो फंक्सनलाई 0 बनाइदियौ हियर x + 2 into x + 5 लाई इक्वल टु 0 गर्दियौ अब कसैले भन्ला सर यहाँ लेस देन 0 छ
इक्वल टु 0 सधैँ छैन त किन 0 बनाउनु भयो त मैले मेथड सिकाउँदै छु यसलाई इक्वल टु 0 गरेर x को भ्यालु निकाल्दिने त x को भ्यालु के आयो -2 आयो र -5 आयो अब -2 र -5 मा सानो भ्यालु कुन हो -5 हो त फिगरमा देखाउँदाखेरि यो फिगरमा देखाउने यसरी यो भयो हाम्रो रियल लाइन अनि -5 सानो छ त यहाँनिर मान्दिने -5 हैन यसलाई व्हाइटले लेखौं यो हो मानौ यो हो -5 अनि यो हो -2 क्लियर छ अनि यहाँ इक्वल टु को साइन छैन इक्वल टु को साइन छ छैन भनेपछि यसलाई ओपन बल दिने कुन बल दिने ओपन बल ठीक छ ओपन बल अनि दुईटा बाउन्ड्री पोइन्ट आयो त दुईटा बाउन्ड्री पोइन्ट आउनुको मतलब तीनवटा पार्ट भयो एउटा पार्टले के भन्छ एउटा पार्टले भन्छ 2 भन्दा ठुलो कहाँसम्म यतातिर टुवर्ड्स इन्फिनिटी एउटा पार्टले के भन्छ -5 र -2 को बीचमा एउटा पार्टले भन्छ -5 देखि यता -इन्फिनिटी सम्म बुझ्यौ अब मेथडमा जाउँ मैले एक्जाम्पल राखेर अब भेरिफाई गर्नु पर्दैन यहाँ सुरुमा प्लस दिने सबभन्दा राइट साइडमा प्लस त्यसपछि माइनस त्यसपछि प्लस एकदम 100% यो सही हुन्छ सबभन्दा राइट साइडमा प्लस त्यसपछि माइनस त्यसपछि प्लस त हामीले बुझ्नु पर्यो फंक्सन यो जुन फंक्सन छ नि हाम्रो यो फंक्सनको भ्यालु यो एरियामा पोजिटिभ हुन्छ कुन एरियामा -2 भन्दा ठुलो यो कुन एरिया हो यो एरिया हो x ग्रेटर देन -2 को अनि यो एरियामा नेगेटिभ हुन्छ यो एरियामा नेगेटिभ हुन्छ कुन एरिया हो यो -5 इज लेस देन x इज लेस देन -2 यो एरियामा नेगेटिभ छ अनि यो एरियामा पोजिटिभ हुन्छ यो कुन एरिया हो x इज लेस देन -5 भन्दा सानोको एरिया हो बुझ्यौ तर हामीलाई चाहियो खाली नेगेटिभ भ्यालु वेयर इज द नेगेटिभ त्यहाँ हेर यहाँ छ नेगेटिभ हाम्रो त हाम्रो सोलुसन यो एरियामा पर्छ हामीलाई प्लससँग मतलब भएन किन यहाँ हेर क्वेशनमा के दिएको छ लेस देन 0 सल्भ द इनइक्वालिटीको मतलब x को त्यो भ्यालु पत्ता लगाऊ जसमा यो फंक्सन नेगेटिभ हुन्छ त नेगेटिभ त यहाँनिर छ त x को भ्यालु पत्ता लाग्यो -5 भन्दा ठुलो हुनुपर्छ -2 भन्दा सानो हुनुपर्छ बस यो हेरेर हामीले एन्सर लेख्ने हो स्टुडेन्ट्स त यो फिगर देखाइदिने अनि यहाँ लेख्ने बाई wavy curve method or by the method of interval required solution is मतलब यो जुन इनइक्वालिटी छ यसको सोलुसन के भयो त -5 इज लेस देन x इज लेस देन -2 यो सोलुसन हो यसलाई यसरी पनि लेख्न सक्छौं दैट इज यसलाई के रे सेट बिल्डर फर्ममा पनि लेख्न सक्छौं द सेट अफ अल x such that -5 is less than x is less than -2 that is x belongs to open interval -5, -2 and this is the answer केही पनि गाह्रो छैन यसलाई के गर्ने फ्याक्टराइज गरिदिने बाउन्ड्री पोइन्टलाई फिगरमा देखाउने कतिवटा पार्ट हुन्छ त्यति पार्ट देखाइदिने राइट साइडमा प्लस देखि सुरु गर्ने अल्टरनेट साइन दिने अब हामीलाई लेस देन को साइन चाहियो नेगेटिभ को साइन हेर्ने नेगेटिभ यो एरियामा छ -5 इज लेस देन x लेस देन -2 त x को भ्यालु कुन भयो त बाई वेभी कर्व मेथड यो मेथड को नाम लेखा चाहिँ नलेखा सीधै लेखा रिक्वायर्ड सोलुसन इज द सेट अफ अल x मतलब यो इनइक्वालिटी को सोलुसन त्यस्ता xहरु छन् जुन xहरु -5 भन्दा ठुलो हुन्छन् र -2 भन्दा सानो हुन्छन् र यसलाई यसरी नलेखेर सिधै ओपन इन्टरभलमा लेखिदिने x बिलोंग्स टु -5, -2 किन ओपन इन्टरभल किनकि यहाँनिर इक्वल टु को साइन थिएन त्यही भएर ओपन बल राखेको हो इक्वल टु को साइन कतिखेर आउँछ त्यो क्वेशनमा दिएको हुन्छ ओके अर्को क्वेशनमा जाउँ एक्जाम्पल 1 भयो एक्जाम्पल 2 हेरौँ Okay students, today question here solve this inequality x square minus 2x minus 3 greater than or equal to 0 2072 को इमा सोधेको छ एकदम इजी क्वेशन छ x square minus 2x minus 3 greater than equal to 0 यसलाई पहिला फ्याक्टराइज गर्देऊ फ्याक्टराइज तिमीले आफै गर्न सक्छौ यसको फ्याक्टराइजेसन हुन्छ x minus 1 अनि x minus 3 greater than or equal to 0 यहाँनिर प्लस हुन्छ x square minus 3x plus x minus 3 एकदम ठीक छ यसको फ्याक्टराइजेसन हुन्छ x plus 1 into x minus 3 greater than or equal to 0 अनि त्यसपछि हामीले के गर्छौं त्यसलाई 0 बनाउँछौं हियर के गर्ने यसलाई इक्वल टु 0 गरेर x को भ्यालु निकाल्दिने x plus 1 into x minus
3 इक्वल टु 0 यसलाई सल्भ गरेपछि x को भ्यालु आउँछ -1 र के आउँछ 3 आउँछ फिगरमा देखाइदेऊ यो भयो हाम्रो रियल लाइन -1 र 3 मा -1 सानो छ त यो हो -1 अनि यो हो 3 ठीक छ स्टुडेन्ट्स अब सुन क्वेशन राम्रोसँग हेर क्वेशनमा के इक्वल टु को साइन छ भनेपछि यसलाई सलिड बल दिने कुन बल दिने सलिड बल दिने भनेपछि -1 पनि पर्छ 3 पनि पर्छ भनेको त्यो हो के सलिड बल दिने अनि बाँकी त त्यही छ 3 देखि यतातिर राइट साइडमा कहाँसम्म प्लस इन्फिनिटिभ -1 देखि 3 अनि -1 भन्दा सानो कहाँसम्म त -इन्फिनिटिभ के सोच्नै पर्दैन यो प्लस को एरिया हुन्छ यो माइनस को एरिया हुन्छ यो प्लस को एरिया हुन्छ अब हामीले प्लस आयो कि माइनस आयो त क्वेशनमा हेर ग्रेटर देन अर इक्वल टु 0 छ त प्लस को एरिया हेर्ने यो एरिया हेर्ने र यो एरिया हेर्ने क्लियर छ स्टुडेन्ट्स क्वेशनमा के साइन दिएको छ पोजिटिभ 0 भन्दा ठुलो भनेको के हो प्लस त यो एरियामा हाम्रो सोलुसन छ यो कुन एरिया हो x ग्रेटर देन 3 को एरिया हो यो कुन एरिया हो x इज लेस देन -1 को एरिया हो त फिगर दिनै पर्छ फिगर देखाउनै पर्छ यहाँले लेख्ने बाइ द मेथड अफ इन्टरभल यानी मेथडको नाम लेखिदिने रिक्वायर्ड सोलुसन है रिक्वायर्ड सोलुसन इज एन्सर दुई किसिमले लेख्न सकिन्छ कि त यसरी लेख्ने द सेट अफ अल x सच दैट अब यसमा दुईटा आयो यसमा के आयो दुईटा आयो त पहिला लेफ्ट साइडमा लेख द सेट अफ अल x सच दैट x इज लेस देन -1 और किन युनियन दिनु छ हामीलाई यसमा हुन्छ कि त यसमा हुन्छ एन्ड हुन सक्दैन और x ग्रेटर देन 3 कि त एन्सर यसरी लेख दैट इज कि त इन्टरभलको फर्ममा लेख इन्टरभल के हुन्छ -इन्फिनिटिभ कमा -1 युनियन अनि 3 कमा इन्फिनिटिभ अनि यहाँनिर x बिलोंग्स टु लेखे पनि हुन्छ x बिलोंग्स टु दिस इन्टरभल युनियन दिस इन्टरभल बुझ्यौ कि नै मतलब यो फंक्सन पोजिटिभ यो एरियामा हुन्छ र यो एरियामा हुन्छ त एन्सर लेख्ने तरिका के हो एक भन्दा बढी इन्टरभल आयो त एन्सर यो टाइपमा लेख चाहे यो टाइपमा लेख द सेट अफ अल x सच दैट x इज लेस देन -1 एक अलि मिस्टेक भयो स्टुडेन्ट्स यहाँनिर इक्वल टु को साइन छ त्यही भएर यहाँनिर पनि इक्वल टु को साइन दिने र यहाँ पनि इक्वल टु को साइन दिने मतलब -1 देखि यतातिर 3 देखि यतातिर भनेपछि यहाँ मिस्टेक भयो -1 तिर क्लोज्ड इन्टरभल र 3 को साइडमा पनि के भयो त क्लोज्ड इन्टरभल भयो ध्यानले सुन क्लोज इन्टरभल कतिखेर दिने ओपन इन्टरभल कतिखेर दिने त क्वेशनमा इक्वल टु को साइन छ त यो जुन नम्बर छ त्यो नम्बरतिर क्लोज इन्टरभल दिने यो पनि नम्बर छ त्यो नम्बर साइडमा पनि क्लोज इन्टरभल दिने एन्ड दिस इज द रिक्वायर्ड सोलुसन क्लियर छ स्टुडेन्ट्स यहाँ यो क्लोज इन्टरभलले के भन्छ कि यसको सोलुसनमा -1 पनि पर्छ भनेको किनकि यसको भ्यालु कि त 0 भन्दा ठुलो हुनु पर्यो कि त इक्वल टु 0 हुनु पर्यो त यो बाउन्ड्री पोइन्ट्सहरुमा यसले 0 भ्यालु दिन्छ जस्तै यहाँनिर यदि मैले x को भ्यालु -1 र 3 पुट गर्यो भने यसको भ्यालु ठ्याक्कै 0 हुन्छ यसको ठाउँमा -1 राख त -1 + 1 यहाँ राख त ल -1 + 1 0 भयो कि नै 0 इन्टु दिस 0 अनि x को भ्यालु 3 राख त यहाँ राख त 3 - 3 के भयो 0 त यसले भन्छ कि x को भ्यालु -1 र -3 मा इक्वल टु 0 हुन्छ र अरु बेला पोजिटिभ हुन्छ यानी -1 मा 0 र -1 भन्दा सानो भ्यालु राख्यो भने पोजिटिभ ठ्याक्कै 3 मा यसले भ्यालु 0 दिन्छ र 3 भन्दा ठुलो भ्यालु राख्यो भने पोजिटिभ हुन्छ त्यही भएर क्लोज इन्टरभल आएको छ यहाँनिर ओके अर्को एउटा एक्जाम्पल हेरौँ अनि अझै क्लियर हुन्छ एक्जाम्पल 3 ओके स्टुडेन्ट्स एउटा यो क्वेशन हेर एक्जाम्पल 3 मा लिएको छु 2070 डी मा सोधेको क्वेशन 6 + 5x - x² ग्रेटर देन अर इक्वल टु 0 पहिला के गर x² को टर्म अगाडि लेख -x² + 5x + 6 ग्रेटर देन अर इक्वल टु 0 x² को टर्म नेगेटिभमा छ यसलाई पोजिटिभ बनाउनको लागि माइनसले मल्टिप्लाई गर्देऊ त माइनसले मल्टिप्लाई गर्दाखेरि यो हुन्छ +x² यो हुन्छ -5x यो हुन्छ -6 र थाहै छ माइनसले मल्टिप्लाई गर्दा यो ग्रेटर देन छ भने त्यो लेस देनमा चेन्ज हुन्छ यो कुरा थाहा छ मल्टिप्लाइङ बोथ साइड्स बाइ -1 त -+ यो -5x यो -6 ग्रेटर देन केमा चेन्ज हुन्छ लेस देनमा अब फ्याक्टराइज गरे स्टुडेन्ट्स त्यसको फ्याक्टराइजेसन हुन्छ x² माइनस यहाँ 5 छ त 6 भनेपछि -6x + x राख्नु पर्यो -6 लेस देन इक्वल टु 0 and this implies x common आयो x - 6 + 1 common आयो x - 6 less than or equal to 0 this implies x - 6 हैन अथवा ठीक छ x - 6 अनि x + 1 less than or equal to 0 त यो फ्याक्टराइज भयो अब
हामीले यसलाई अगाडि लेखिदिउँ, फरक परेन। x + 1 अनि इन्टु x - 6 लेस देन इक्वल टु 0। यो फ्याक्टराइज भइसक्यो। के यो लिनियर फ्याक्टर छ? लिनियर फ्याक्टर छ, किनकि x को पावर 1 छ, सबैको पावरमा अड छ अनि x अगाडि आयो, त्यही भएर माइनसलाई हामी प्लस बनाएको हो। अब हाम्रो मेथडले के भन्छ? यसलाई इक्वल टु 0 गरिदेऊ। x + 1 इन्टु x - 6 इक्वल टु 0। त यहाँबाट x को भ्यालु के आयो? -1 र 6 आयो। दिज आर द बाउन्ड्री पोइन्ट्स। अब बाउन्ड्री पोइन्ट्सलाई फिगरमा देखाइदिउँ। यो भयो रियल लाइन, -1 सानो छ त यो लेफ्ट साइडमा -1, यो राइट साइडमा +6। क्वेसनमा हेर इक्वल टु को साइन छ त -1 पनि सोलुसनमा पर्छ त -1 मा सलिड बल, 6 मा पनि सलिड बल, 6 भन्दा राइट साइडमा इन्फिनिटिभ, 6 भन्दा यता अनि -1 to 6, -1 को यता कहाँसम्म -इन्फिनिटिभ। नियमले के भन्छ? सबभन्दा राइट साइडमा पोजिटिभ, त्यसपछि नेगेटिभ, त्यसपछि पोजिटिभ। अब हामीले नेगेटिभ भ्यालु हेर्ने कि पोजिटिभ भ्यालु हेर्ने? त हेर, क्वेसनमा त थियो ग्रेटर देन अर इक्वल टु 0। ठिक छ, क्वेसनमा त ग्रेटर देन इक्वल टु 0 थियो, तर माइनसले जब मल्टिप्लाई गर्यौँ त यो केमा चेन्ज भयो? लेस देनमा चेन्ज भयो। हेर, लेस देन अर इक्वल टुमा चेन्ज भयो। ओके, लास्टको स्टेप हेर न, यसको सोलुसन चाहियो। त्यहाँ त लेस देन अर इक्वल टुको साइन छ भनेपछि नेगेटिभ साइन हेर्ने। नेगेटिभ साइन त यहाँनिर देखिरहेछौ भनेपछि x हाम्रो यो एरियामा पर्छ, -1 देखि लिएर 6 सम्म, किनकि इक्वल टुको साइन छ त -1 पनि हुन्छ, 6 पनि हुन्छ, यो बिचको सबै पनि हुन्छ। त रिक्वायर्ड सोलुसन इज, सिधै लेखिदिने फिगर देखाएर, रिक्वायर्ड सोलुसन इज x बिलोङ्स टु क्लोज इन्टरभल -1, 6। किन क्लोज्ड? इक्वल टुको साइन छ क्वेसनमा हेर। अनि लेस देन त माइनस त यो एरियामा छ, त्यही भएर -1 देखि 6। यो क्वेसनमा पोजिटिभ थियो, तर यसलाई त हामी चेन्ज गरेका छौँ माइनसले मल्टिप्लाई गरेर। त यो लास्टवाला हेर्नु, लास्टमा नेगेटिभ छ, लेस देन 0 भनेको नेगेटिभ, तर माइनस साइन हेर्ने, एन्ड दिस इज द आन्सर। मतलब x को भ्यालु -1 भयो भने यसले 0 भ्यालु दिन्छ, 6 भयो भने 0 भ्यालु दिन्छ, र अरू बेला यो ठ्याक्कै पोजिटिभ हुन्छ, यानी यो चाहिँ नेगेटिभ हुन्छ भनेको। क्लियर छ? ओके, अर्को एउटा क्वेसन हेरौँ। Example number 4. Solve x into x square minus 3x minus plus 2 less than equal to 0 राखौँ ल। यो क्वेसन हेर, solve this inequality। त एकदम सजिलो छ। पहिला यसलाई फ्याक्टराइज गरिदिउँ। x into x square minus 3x plus 2 less than or equal to 0। यसलाई फ्याक्टराइज गर्दाखेरि x को x भयो, अनि x square minus 2x minus x plus 2 less than or equal to 0। अनि यसमा कमन ताना यो आउँछ x minus 1, अनि यो आउँछ x minus 2 less than or equal to 0। यो स्टुडेन्ट्स फ्याक्टराइज भयो। हेर त तीनटा फ्याक्टर आयो। यो x भनेको x minus 0 बुझ के, यो x भनेको x minus 0 हो यसरी, त्यसपछि x minus 1 अनि x minus 2 less than or equal to 0। अब नियमले के भन्छ? यसलाई इक्वल टु 0 गरिदेऊ। त अगाडि के छ? x minus 1 अनि x minus 2, यसलाई इक्वल टु 0 गर्यो भने यहाँबाट x को भ्यालु 0 आउँछ, एउटा 1 आउँछ, एउटा 2 आउँछ। अब रियल लाइनमा देखाइदेऊ। रियल लाइनमा पहिला 0 देखाऊ, किनकि सबभन्दा सानो 0, त्यसपछि 1, त्यसपछि 2। अब तीनटा बाउन्ड्री पोइन्ट छ त चारवटा पार्ट आयो, 1 2 3 4। अब क्वेसनमा इक्वल टुको साइन पनि छ भनेपछि यसलाई सलिड बल बनाउने, थाहै छ यस्तो कुराहरू। सलिड बल कतिखेर बनाउने, ओपन बल कतिखेर बनाउने। अनि 2 को राइट साइडमा 1 देखि 2, 0 देखि 1, अनि 0 को लेफ्ट साइडमा यता प्लस इन्फिनिटीसम्म जान्छ, यता माइनस इन्फिनिटीसम्म जान्छ। अनि साइन सबभन्दा राइट साइडमा पोजिटिभ, त्यसपछि नेगेटिभ, त्यसपछि पोजिटिभ, त्यसपछि नेगेटिभ। क्लियर छ स्टुडेन्ट्स? अब हामीलाई नेगेटिभ चाहियो कि पोजिटिभ चाहियो? त क्वेसनमा हेर, लेस देन अर इक्वल टु छ, या नेगेटिभ साइन हेर्नु पर्यो। त हाम्रो सोलुसन यसमा छ र यसमा छ। त रिक्वायर्ड सोलुसन इज x बिलोङ्स टु, त पहिला लेफ्ट साइडमा लेख। यो कुन इन्टरभल बन्छ? x हाम्रो यसमा छ र x हाम्रो यसमा छ, किनकि लेस देनको साइन छ क्वेसनमा, त नेगेटिभ साइन हेर्ने हो। दुई ठाउँमा छ, यहाँ छ र यहाँ छ, त एन्सर युनियनमा लेख्ने। x बिलोङ्स टु, यसलाई इन्टरभल बनाएर लेख। इन्टरभल बनाउँदाखेरि लेफ्ट साइडमा माइनस इन्फिनिटिभ, राइट साइडमा 0, त यो भयो माइनस इन्फिनिटिभतिर ओपन इन्टरभल,
र 0 तिर क्लोज्ड इन्टरभल यसरी ठुलो ब्राकेट अनि युनियन किन त्यसमा पनि त नेगेटिभ छ यो एरियामा अनि 1 देखि 2 हो 1 पनि पर्छ 2 पनि पर्छ त्यसैले क्लोज्ड इन्टरभल 1,2 एन्ड दैट इज रिक्वायर्ड सल्युसन क्लियर छ स्टुडेन्ट्स बुझेको होला हैन त यति क्वेशन्सहरु प्र्याक्टिस गर अब केही क्वेशन्सहरु डिभाइडमा आयो भने कसरी गर्ने त्यो म नेक्स्ट क्लासमा सिकाउँछु है आजलाई यति राखौं यो भिडियोमा यति नै गरौं